नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। कम्युनिस्ट पार्टीका नेताहरूले धर्मलाई अफिम भन्छन्। धर्मले मान्छेलाई मान्छेको रूपमा बाँच्न नदिने भन्दै उनीहरूले यसलाई केवल संस्कृतिको रूपमा मात्रै लिनुपर्ने जिकिर गर्छन्। कम्युनिस्ट नेताहरू वर्गमा विश्वास राख्छन्। जात, जाति र धर्मलाई उनीहरूले समाजको विरोधीका रूपमा समेत अर्थ्याउँछन्। तर तिनै कम्युनिस्ट नेताले विज्ञानले नै रोग पहिचान गरिसकेको विषयलाई पूजा गरेर स्वास्थ्य लाभको कामना गर्छन् भन्दा सर्वसाधारण जसले तिनलाई आइडल मान्छन् उनीहरूले के सोच्ने? यही प्रश्न 10 वर्षे जनयुद्धका सुप्रिम कमान्डर प्रचण्डमा लागू हुने अवस्था आएको छ। हुन त प्रचण्डले जात व्यवस्था मान्दैनौ भने पनि यो समाजले उनलाई बाहुन समुदायभित्रै राख्छ। उनी बाहुन नै हुन्, तर सर्वहारा वर्गको नेता बन्छु भन्दै आन्दोलन युद्धमा होमिएपछि लाखौं उत्पीडित समुदायले उनको निर्देशनमा ज्यान दिन तयार भएको तथ्य धेरै टाढा छैन। मन्दिरमा पूजा गर्दै गरेको पुजारीको कपाल मुण्डनदेखि कारबाहीसम्मका श्रृङ्खला देखेका जनतालाई अब प्रचण्डले के जवाब देलान्? त्यो अर्को प्रश्न हो। यस्ता प्रश्नको घेरामा प्रचण्ड किन परे त? यसको उत्तर प्रचण्ड आफैले खोज्नु पर्नेछ। भारत भ्रमणमा पुगेका प्रचण्डले उज्जैन स्थित महाकाल बाबाको मन्दिरमा विशेष पूजा गरे। यो पूजाको एउटै उद्देश्य पत्नी सीता दाहालको स्वास्थ्य लाभको कामना हो। सीता पनि जनयुद्धमा शरीक योद्धा नै हुन्। युद्ध र भूमिगत कालमा उनले पति, परिवार र समाजसँग बसेर खुला हृदयका साथ खुसी साट्न पाइरहन्। उनलाई जटिल प्रकारको वंशानुगत पार्किन्सन रोग लागेको छ, जसलाई चिकित्सकहरूले निको पार्न कठिन हुने बताइसकेका छन्। विज्ञानले नै रोग हो भनिसकेपछि प्रचण्डले अब विश्वास मार्क्सको भौतिकवादलाई गर्ने वा ईश्वरीय शक्तिको नाममा पूजाआजा गर्ने? यो प्रमुख प्रश्न हो। हुन त यसअघि पनि भैँसी पूजा गरेर प्रचण्ड आलोचित भएकै थिए। धर्मलाई अफिम भनेर युद्धमा लगिएका मानिसहरूलाई अब प्रचण्डले मार्क्सको द्वन्द्वात्मक भौतिकवादबारे गरेको विवेचनामा यो कारण पूजाआजामा पनि विश्वास गरिन्छ भन्ने प्रश्न पार्लन। पूजा गर्नु प्रचण्डको व्यक्तिगत अधिकार हो। धार्मिक स्वतन्त्रता उनलाई पनि छ, तर उनले भौतिकवाद र धर्म कर्मबारे अब नलुकाएरै बोल्नुपर्ने बेला भने आएकै हो। अब न्यूज 8 का हेडलाइन्स। कालापानी समस्या समाधानका लागि प्रधानमन्त्री प्रचण्डले गरे वैकल्पिक बहसको सृजना। कालापानीको सट्टा बङ्गलादेश जोड्ने भूमि उपलब्ध गराउन भारतीय पक्षसँग कुरा भएको दाबी। सत्तारूढ नेपाली कांग्रेसभित्रको द्वन्द्व चर्किँदै पार्टी नेतृत्व विरुद्ध युवा नेताहरू आक्रोशित। पार्टीभित्र सुधार चाहने र सुधार नचाहने गुट रहेको कांग्रेस महामन्त्री गगन थापाको तर्क। मैले पार्टी बदलिनुपर्छ भनेर भन्न पाउँछु। भारत भ्रमणमा रहेका प्रधानमन्त्री प्रचण्ड मध्य प्रदेशमा पत्नी सीता दाहालको स्वास्थ्य लाभको कामना गर्दै उज्जैन स्थित महाकाल बाबाको मन्दिरमा विशेष पूजापाठ। पूजापाठमा संलग्न भएको भन्दै चौतर्फी आलोचना। सरकारले ल्याएको आगामी वर्षको बजेटमा प्रदेश र स्थानीय तहको उपेक्षा। संघीय व्यवस्थालाई सुदृढ बनाउने गरी बजेट नल्याएको भन्दै आलोचना। हामी निरन्तर न्यूजमा छौं। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कालापानी समस्या समाधानका लागि वैकल्पिक बहसको सृजना गरेका छन्। सीमा समस्या सुल्झाउन लिपुलेक, कालापानी र लिम्पियाधुराको दाबी छाड्न सकिने उनले संकेत गरेका छन्। उनले भारत भ्रमणकै सिलसिलामा कालापानीको सट्टामा बङ्गलादेशसँग जोडिने केही भूमि नेपालले प्रयोग गर्न सकिने बताएका छन्। भारतीय पक्षसँग विकल्पका विषयमा कुराकानी भएको प्रचण्डले बताएका छन् भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि सीमा समस्या सुल्झाउनु पर्ने अभिव्यक्ति नै दिएका छन्। के हो वास्तविकता? हेर्नुहोस् यो रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बुधबारदेखि भारत भ्रमणमा छन्। भारत भ्रमणमै रहेका प्रचण्डले भारतले कब्जा गरेर बसेको नेपाली भूमि कालापानी भारतलाई नै दिएर त्यसको बदलामा नेपालबाट बङ्गलादेश जाने सिधा बाटो भारतसँग माग गर्ने विकल्प अघि सारेका छन्। ब्रिटिसकालीन समयमा भारतसँग नेपालका भूभाग साटफेर नभएका भने होइनन्। विगतमा कहिले चीन त कहिले भारतसँग नेपालले द्विपक्षीय समझदारी गरी भूभाग साटफेर गरिसकेको छ। सीमा समस्या समाधानका लागि आपसी समझदारीमा भूभाग सट्टापट्टा गर्ने अभ्यास अन्तर्राष्ट्रिय परिवेशमा नभएको होइन। भारत र बङ्गलादेशकै लामो समयदेखिको सीमा समस्याको समाधान सट्टापट्टाबाटै भएको थियो।
समस्या समाधानको यो मोडेललाई नेपालले समेत अभ्यास गर्न सकिने सीमाविदहरूले सुझाव दिने गरेका छन्। नेपालले कालापानी लगायतका क्षेत्र भारतलाई दिएर पूर्वी नेपालबाट भारतको सिलिगुडी हुँदै बङ्गलादेशसँग सिधा जोडिने बराबरीको भूभाग दाबी गर्न सके नेपाललाई फाइदा नै हुनेछ। तर नेपालको फाइदाका लागि भारतले यस्तो सम्झौता गर्न चाहन्थ्यो भने यसअघि नै नेपालले सिधै बङ्गलादेशसँग व्यापार र पारवाहन गर्न पाउने गरी बनेको काँकरभिट्टा फुलबारी बङ्गलाबन्द पारवाहन मार्गमा भारतले सहजीकरण गर्ने थियो। बङ्गलादेशले उक्त पारवहन मार्ग प्रयोग गर्नका लागि नेपाललाई पटक पटक अनुरोध गर्दै आए पनि भारतले विविध बहानामा अवरोध सिर्जना गर्ने गरेको छ। नेपाल र बङ्गलादेशको बीचमा भारतको पश्चिम बङ्गाल राज्यको भूभाग रहेको छ। यदि भारतले अतिक्रमण गरेको 372 वर्ग किलोमिटर क्षेत्रफल बराबरको कालापानी क्षेत्र मात्र सट्टापट्टा गर्ने हो भने पनि भारतको पश्चिम बङ्गाल राज्य दुई भागमा विभाजन हुनेछ। चिकेन्स नेक भनिने यो भूभाग विभाजित हुँदा भारतको भूगोल टुक्रिनेछ। आफ्नो भूगोल टुक्रा पारेर भारतले नेपाललाई उक्त भूमि देला भन्नु कल्पना बाहेक केही हुन सक्दैन। त्यसमाथि विकट कालापानी क्षेत्रको सट्टामा भारतले आफ्नो सुविधा सम्पन्न र रणनीतिक भूगोल नेपाललाई दिन्छ भन्ने सम्भवतः प्रधानमन्त्री प्रचण्ड स्वयंलाई सम्भव लागेको छैन। अनेक प्रपञ्च रचेर नेपालका खोला नाला र प्राकृतिक स्रोतहरू हत्याउन खोज्ने भारतले नेपालको हितमा सम्झौता गर्ला, यो प्रश्न चिन्ह खडा भएको छ। नेपालको अहिलेको परिस्थिति पनि विगतको अंग्रेजकालीन जस्तो छैन। त्यसैले प्रधानमन्त्री प्रचण्डको दिल्ली दौडका क्रममा भारतीय पक्षसँग नयाँ विकल्पका बारेमा छलफल भएको हो वा प्रचण्डले नयाँ तुरुप फालेका हुन्, अहिले नै यसै भन्न सकिँदैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। सत्तारूढ नेपाली कांग्रेस भित्रको द्वन्द्व चर्किँदै गएको छ। कांग्रेसका युवा नेताहरूले पार्टीका पुराना नेताहरूलाई चुनौती दिँदै द्वन्द्व चर्काउँदै गए पनि पार्टीको संस्थापन पक्ष मौन रहेको छ भने संस्थापनेतर पक्षका पाका नेताहरूले पार्टीभित्रको असन्तुष्टि बारेमा स्पष्ट धारणा राख्न सकिरहेका छैनन्। एक रिपोर्ट। नेपाली कांग्रेसका संस्थापनेतर पक्षका तेस्रो पुस्ताका युवाहरूले कांग्रेस रूपान्तरण अभियान चलाइरहेका छन्। पार्टीका युवा नेताहरू भूपेन्द्र जङशाही, गुरुराज घिमिरे, रञ्जित कर्ण लगायतले जेठ 11 गतेदेखि कांग्रेस रूपान्तरण अभियान चलाइरहेका छन्। मध्य प्रदेशबाट थालिएको यो अभियानमा कांग्रेसका थुप्रै युवा नेताहरूको साथ रहेको छ। कांग्रेसका युवा नेताहरूको यो अभियानलाई जगदीश्वर नरसिंह केसी लगायतले साथ दिइरहेका छन्। तर संस्थापनेतर पक्षकै शेखर कोइराला लगायतका नेताहरू अभियानमा सहभागी भएका छैनन्। वैशाख 4 गते सम्पन्न भएको प्रतिनिधि सभाको 3 निर्वाचन क्षेत्रको उपचुनावको परिणामपछि कांग्रेसका युवा नेताहरू पार्टी नेतृत्वको कार्यशैलीका कारण पार्टीले पराजय बेहोरेको निष्कर्षमा पुगेका हुन्। तर त्यसपछि पनि पार्टी नेतृत्वको प्रवृत्ति नसचिएको भन्दै कांग्रेसका युवा पदाधिकारीहरू रुष्ट बनेका छन्। पार्टीका युवा नेताहरू पार्टीमा रहेको विगतदेखिको संस्थापन र इतर पक्ष भन्ने पुरानो गुट नै सकिएको बताउन थालेका छन्। अब पार्टीभित्र सुधार चाहने र सुधार नचाहने गुट रहेको कांग्रेस महामन्त्री गगन थापाको भनाइ छ। जुन कुराले पार्टीको हित गरिरहेको छैन, पार्टीको अहित गरिरहेको कुरा, पार्टीको फन्डामेन्टल आधारभूत मान्यतासँग बाजिने गरिकन गरिएका जुन निर्णयहरू छन्, ती निर्णयहरूको भारी प्रकारान्तरले हामी पार्टीका तमाम सदस्यले जुन बोक्नुपर्ने स्थिति बनेको छ, यो गर्ने क्रमलाई अब रोक्ने हो। यो गर्ने क्रमलाई लडेर रोक्ने हो, जुधेर रोक्ने हो, सङ्घर्ष गरेर रोक्ने हो। किन यो रोक्न आवश्यक छ? कांग्रेसले गत मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा देशैभर एकल उम्मेदवारी दिने आँट नै गरेन। 5 दलीय गठबन्धन बनाएर चुनावी मैदानमा होमिएको कांग्रेस पहिलो पार्टी त बन्यो, तर सरकार बनाउने हैसियत राख्न भने सकेन। चुनावी गठबन्धन गरेको सहयात्री दलहरूको साथ लिएर सरकारको नेतृत्व लिने योजना पनि एमालेले तुहाइदिएको थियो। तर पनि तीनै पार्टीहरूसँग हातेमालो गर्दै राजनीतिक विषयहरूमा विवादास्पद निर्णयहरू गर्दै गएको भन्दै कांग्रेसका युवा नेताहरू आक्रोशित छन्। पछिल्लो समय पार्टी नेतृत्व विरुद्ध नै सार्वजनिक अभिव्यक्ति दिँदै आएका महामन्त्री थापाले पार्टी सभापति देउवाको शैलीलाई अब नसहने अभिव्यक्ति दिएर पार्टीभित्रको असन्तुष्टि पोखिरहेका छन्। म यी विषयहरूका सन्दर्भमा पार्टीमा आफूले गरिरहेको ठाउँबाट म अहिलेसम्म जसरी काम गरिरहेको छु, म यो काम गर्ने तरिकालाई बदल्न चाहन्छु। किन मैले आफूलाई बदलेँ भने मात्रै मैले पार्टी बदलिनुपर्छ भनेर भन्न पाउँछु। म यसै गरिकन पार्टीका प्रत्येक साथी नयाँ भूमिकाका लागि आफूलाई बदल्न तयार हुनुपर्छ भन्ने ठान्दछु। पार्टी महामन्त्री नै पार्टी नेतृत्व देउवा विरुद्ध पार्टीकै कार्यक्रममा तुस पोखिरहेका छन् भने युवा केयरकोसम्म पार्टी निर्णय बिना नै जबरजस्ती देशव्यापी रूपमा कांग्रेस रूपान्तरण अभियान चलाइरहेका छन्। पछिल्लो समय सरकारले नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीलाई आम माफी, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट नागरिकता विधेयकको प्रमाणीकरण तथा बजेट मार्फत सांसद विकास कोष बिउताएपछि आम नागरिकमा ठूला राजनीतिक दलहरूप्रतिको असन्तुष्टि झनै चुलिएको छ। जतिसुकै दबाव र हुण्डरी आएपछि डेग नचल्ने कांग्रेसका जड नेताहरूलाई
सुधार गर्न युवा नेताहरू कति सफल हुन्छन् त्यो हेर्न भने बाँकी नै छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। नक्कली भुटानी शरणार्थी प्रकरणमा अभियुक्तहरूको बयान लिएको छ। यसै क्रममा टोप बहादुर रायमाझी र इन्द्रजित राईले आफ्नो यस प्रकरणमा संलग्नता नरहेको इन्कारी बयान दिएका छन्। बयानमा टोप बहादुरले आफ्नो छोराको संलग्नताबारे मुख खोलेका छैनन् भने इन्द्रजित राईले पनि लेनदेनका विषयमा कुरा खोलेन। प्रेम कुमार राईसँगको लेनदेनमा पनि उनले इन्कार गरेका छन्। एक रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी टोप बहादुर रायमाझी र इन्द्रजित राईले जिल्ला अदालत काठमाडौँमा आफ्नो इन्कारी बयान दिएका छन्। टोप बहादुरले आफूमाथि लगाइएको आरोप र प्रहरी बयानमा उल्लेख गरेका सबै विषयवस्तुमाथि अदालतमा इन्कारी बयान दिएका हुन्। बयानमा उनले शरणार्थी प्रकरणका अर्का आरोपी केशव दुलाललाई राजनैतिक कार्यक्रममा 2 पटक भेट भएको बताएका छन्। त्यस्तै अर्का आरोपी सानु भण्डारी मार्फत आफूले पैसा बुझेको विषय झुटो आरोप मात्रै भएको र सानुलाई आफूले व्यक्तिगत रूपमा नचिन्ने रायमाझीको बयान छ। आफ्नो राजनैतिक छवि धुमिल्याउन दुलालले आफ्नो नाम कसैको उक्साहटमा आएर लिएको समेत उनले बयान दिएका छन्। यस्तै टोप बहादुरले आफ्नो छोरामाथि लागेको आरोपबारे मुख खोलेका छैनन्। उनले छोरालाई 40 लाख दिएको भन्ने सन्दर्भमा मेरो छोराले नै स्पष्ट पार्ने कुरा हो भन्दै यसबारे बोल्न इन्कार गरेका छन्। यता नक्कली शरणार्थी प्रकरणकै अर्का अभियुक्त इन्द्रजित राईले समेत यस प्रकरणमा आफ्नो संलग्नता नरहेको दावी गरेका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा जेठ 16 गते दिएको बयानमा राईले आफूमाथि लगाएका सबै आरोप गलत रहेको भन्दै आफू नक्कली भुटानी शरणार्थी प्रकरणमा कुनै प्रकारले संलग्न नभएको दावी गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणका अन्य केही प्रतिवादीले राईलाई नेपाली नागरिकलाई भुटानी शरणार्थीका रूपमा अमेरिका पठाइदिने बापत नगद रकम दिएको बयान दिएका छन्। तर राईले उनीहरूको बयान समेत झुटा रहेको भन्दै आफूले यसबारे कसैसँग पैसा नलिएको दावी गरे। प्रेम कुमार राईले पैसा दिनुपर्दछ भनी आफूले नभनेको समेत उनले बयान दिएका छन्। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा 30 जना विरुद्ध मुद्दा दर्ता गरेको छ। 2271 दर्ता नम्बर रहेको यो मुद्दामा 27 करोड 81 लाख रुपैयाँ बिगो समेत कायम गरिएको छ। मुद्दामा अभियुक्तमाथि अझैसम्मको सजाय माग दावी गरिएको छ। उनीहरूमाथि संगठित अपराध, राज्य विरुद्धको अपराध, ठगी, सरकारी कृत्य र एकीकृत कसुरमा अभियोजन लगाइएको छ। यस प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझीका बाबु छोरा, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, नेपाल सरकारका सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका छोरा र उनका सल्लाहकार इन्द्रजित राई र इन्द्रजितका छोरा लगायतका 30 जना अभियुक्त रहेका छन्। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी कसुर सजाय ऐन 2068 जारी भएको 17 वर्ष पूरा भएको छ। तर कानूनमा भएका छिद्रहरूका कारण छुवाछुत गर्ने अपराधीहरू कानुनी कारवाहीमै पर्न नसकेको दलित समुदायका सांसद तथा अधिकार कर्मीहरू बताउँछन्। एक रिपोर्ट। 2068 सालमा जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी कसुर सजाय ऐन जारी भएको थियो। उक्त ऐन 2075 सालमा संशोधन गरियो। संशोधित ऐनमा 3 महिनादेखि 3 वर्षसम्म सजायको व्यवस्था गरिएको छ। संशोधित ऐन पूर्ण रूपमा लागू हुन नसक्दा छुवाछुतका घटनामा प्रहरीले अनुसन्धानलाई सामान्य रूपमा लिने गरेको र जातीय भेदभाव तथा छुवाछुतका घटनाहरू नरोकिएको दलित समुदायका अगुवाहरूको भनाइ छ। जातीय भेदभाव तथा कसुर सजाय ऐन 2068 संशोधनका नाममा गोलमोल गर्ने मात्र काम भएको राष्ट्रिय सभा सदस्य भुवन विश्वकर्मा बताउँछन्। जातीय भेदभाव तथा अन्य सामाजिक भेदभाव भनेर ऐनलाई दिग्भ्रमित पार्ने काम भएको उनको भनाइ छ। जातीय छुवाछुतता, जातीय भेदभाव, अछुतता सजाय ऐन 68 मा यो चाहिँ सजायको भार 3 महिनादेखि 3 वर्षसम्म हुनेछ। 3 महिनादेखि 3 वर्षसम्म हुनेछ भन्ने छ नि, त्यो आफैमा चाहिँ नपुग्दो छ। भेदभाव तथा छुवाछुत सम्बन्धी कसुर सजाय ऐन जुन उद्देश्यका साथ बनाइएको थियो त्यसलाई संशोधन गरी ऐनलाई झनै कमजोर बनाउने काम गरिएको संविधान सभा सदस्य विनोद पहाडीको पनि तर्क छ। 2068 सालमा संविधान सभाबाट जारी भएको ऐनलाई संशोधन गरी कडाभन्दा कडा दण्ड सजायको व्यवस्था गरिए मात्रै ऐन प्रभावकारी हुने पहाडी बताउँछन्। त्यसलाई ठोस रूपले सम्बोधन गर्न जुन 68 मा पहिलो संविधान सभाले पारित गरेको
ऐन छ त्यही ऐनलाई बरकरार संशोधन गरेर अझ कडा दण्ड सजायको व्यवस्था गरेर अगाडि जानुपर्छ। त्यसो भयो भने मात्रै त्यो ऐन कार्यान्वयन हुन्छ। जातीय भेदभाव उन्मूलन भएको 17 वर्ष भए पनि जातीयताकै कारण 20 जना दलित समुदायले ज्यान गुमाउन परेको दलित अधिकारकर्मी हिरा विश्वकर्माले बताउँछन्। 17 वर्षको अवधिमा चाहिँ लगभग 20 वटा जति चाहिँ हत्या नै अब दलितहरूको भएको छ। 20 जनाले चाहिँ ज्यान गुमाएछन् भनेपछि अब त्यो ज्यान गुमाउनु भनेको त त्योभन्दा ठुलो अमानवीय घटना त के हुँदैन। संविधान तथा कानूनी रूपमा दलितका हक अधिकारलाई कार्यान्वयनका लागि दबाव सृजना गर्नुपर्ने दलित अगुवाहरूको भनाइ छ। दलितले मात्र नभई गैर दलित समुदायका सांसदहरूले पनि ऐन प्रभावकारी बनाउनका लागि जोड दिनुपर्ने आवश्यकता छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। केही दिन यता तराई लगायत देशका अधिकांश जिल्लाहरूमा अत्यधिक मात्रामा गर्मी बढेका कारण जनजीवन कष्टकर बन्दै गएको छ। पहाडी क्षेत्रको तुलनामा तराई क्षेत्रमा बिहानैदेखि अत्यधिक गर्मी बढ्दा जिउ चिलाउने र सनस्ट्रोक अर्थात् लू लागेर मान्छे बेहोस हुने जस्ता समस्याहरू बढिरहेका छन्। गर्मीको कारण विशेष गरी वृद्ध महिला तथा बालबालिकालाई समस्या हुनुका साथै अस्पतालमा समेत चाप बढेको छ। एक रिपोर्ट। केही दिन यता बढ्दो तापक्रमसँगै तराईका जिल्लाहरूमा अत्याधिक गर्मी बढेको छ। गर्मीले जनजीवन नै कष्टकर बनिरहेको छ। गर्मीका कारण कार्यालयभित्रै बसेर काम गर्नेहरू भन्दा पनि दैनिक ज्यालादारीमा काम गर्नेहरूको स्वास्थ्यमा नै असर परिरहेको छ। गर्मीकै कारण मानिसहरू बिहान र बेलुका मात्रै घर बाहिर निस्कन सक्ने अवस्था छ। गर्मीले मानिसहरूको चहल पहल नै बन्द भएपछि व्यापार क्षेत्र पनि प्रभावित बनेको छ। रास्ता में तो बुझाता कितना कि अब आदमी गिरी कब गिरी बेचैनी जैसे हो जाता है। बाजार को में दिक्कत होता है, कहीं काम धंधा कर लेता वहाँ भी रिक्शे बा काम करे में और उन्हें कहा दिन पर दिन घाम बढ़ते जाता कोनो गलती होते नहीं के। बाद में कहा बा कि जैसे हमने तो अभी जो आदमी बा वो ठीक बात और लड़का फैका की गर्मी में अगर वो लोग लड़का फैका क्या हाल होते गर्मी में काम करे कुछ मन नहीं के करत, काम बाजार में निकले के मन नहीं के करत, काम से आएंगे आदमी परेशान बा। पूरा बाजार में निकले तो पूरा अभी अपने के वीरगंज के हाल अपने के जानता नहीं अभी 38, 39, 40 डिग्री सेल्सियस काम चलता। वही से काम करे में एकदम दिक्कत होता। अपने लगन के और आदमी सन ठेला चलाए वाला सन के तो और दिक्कत बा, फेंट हो जाला सन काम करते करते। गर्मीको प्रभावले नै बिरामीहरूको संख्या समेत बढिरहेको छ। पछिल्लो एक सातामा तराईका जिल्लाहरूमा रहेका अस्पतालमा बिरामीको संख्या तीव्र गतिमा बढिरहेको छ, जसमा झाडापखाला, ज्वरो, सर्पदंशका बिरामीहरूको संख्या उच्च छ। गर्मी बढेसँगै आकस्मिक विभाग तथा बहिरङ्ग विभागमा बिरामीहरूको चाप नयाँ अस्पतालमा बढेको अवस्था छ। खास गरी बहिरङ्ग विभागमा उल्लेखनीय हिसाबले बिरामीहरू ज्वरोका हैन रुगाखोकीका बिरामीहरू, ज्वरोका बिरामीहरू, पुराना अन्य रोगीहरू, बिमितहरू, उनीहरूको संख्या, छालाका रोगीहरू, त्यसरी नै नाक कान घाँटीका समस्याहरू। गर्मीका कारण बिरामी कुरुवाहरूको समेत बिजोग छ। गर्मी तो आप महसूस करते बनी इतना न गाँव में आदमी से पूरे तक हरदम जाकर बाहर घूमते हमारे जितना बाहर घूमते। केही दिनदेखि वीरगंजको तापक्रम न्यूनतम 27 डिग्री सेल्सियस तथा अधिकतम 43 डिग्री सेल्सियससम्म पुग्ने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट हरिशंकर शर्माको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। अब बाँकी न्यूज। सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा सङ्घीय व्यवस्थालाई सुदृढ बनाउने गरी बजेट नल्याएको भन्दै आलोचना भइरहेको छ। अन्तर सरकारी वित्तीय हस्तान्तरण मार्फत सरकारले प्रदेश र स्थानीय तहका लागि कुल 4 खर्ब 8 करोड 70 लाख रुपैयाँ विनियोजन गरेको छ, जसमध्ये चालु शीर्षकमा 3 खर्ब 36 अर्ब 67 करोड 10 लाख र पुँजीगततर्फ 63 अर्ब 41 करोड 60 लाख रुपैयाँ विनियोजन गरिएको छ। सरकारले प्रदेश र स्थानीय तहका लागि छुट्याएको बजेट कस्तो छ? एक रिपोर्ट। सरकारले आगामी आर्थिक वर्ष 2080-81 को लागि संसदमा प्रस्तुत गरेको बजेटमा प्रदेश र स्थानीय तहका लागि रकम विनियोजन गरिएको छ, जसमध्ये समानीकरण अनुदानतर्फ 1 खर्ब 46 अर्ब 2 करोड 4 लाख, सशर्त अनुदानतर्फ 2 खर्ब 27 अर्ब 61 करोड 45 लाख, विशेष अनुदानतर्फ 13 अर्ब 26 करोड 73 लाख र समपूरक अनुदानतर्फ 13 अर्ब 26 करोड 73 लाख रुपैयाँ विनियोजन गरिएको छ।
त्यस्तै संघीय बजेटबाट प्रदेशका लागि 1 खर्ब 5 अर्ब 6 करोड 68 लाख र स्थानीय तहका लागि 2 खर्ब 95 अर्ब 2 करोड 2 लाख छुट्याइएको छ। नयाँ बजेट मार्फत सरकारले कर्णाली प्रदेशका लागि 16 अर्ब 27 करोड 39 लाख रुपैयाँ छुट्याएको छ। त्यस्तै कोशी प्रदेशका लागि 16 अर्ब 11 करोड 70 लाख, मधेसका लागि 13 अर्ब 45 करोड 35 लाख, बागमतीका लागि 15 अर्ब 81 करोड 23 लाख, गण्डकीका लागि 13 अर्ब 60 करोड 40 लाख, लुम्बिनीका लागि 15 अर्ब 38 करोड 42 लाख र सुदूरपश्चिमका लागि 14 अर्ब 42 करोड 19 लाख रुपैयाँ छुट्याएको छ। यसमा सबैभन्दा धेरै बजेट कर्णाली प्रदेशका लागि छुट्याएको देखिन्छ भने सबैभन्दा कम मध्य प्रदेशका लागि छुट्याएको छ। यस्तै स्थानीय तहमा महानगरपालिकालाई 10 अर्ब 31 करोड 98 लाख, उपमहानगरपालिकालाई 10 अर्ब 42 करोड 22 लाख, नगरपालिकालाई 1 खर्ब 31 अर्ब 21 करोड 43 लाख र गाउँपालिकालाई 1 खर्ब 43 अर्ब 6 करोड 39 लाख रुपैयाँ विनियोजन गरेको छ। महानगरपालिका मध्ये सबैभन्दा धेरै पोखरा महानगरपालिकाले 2 अर्ब 76 करोड 32 लाख र काठमाडौँ महानगरपालिकाले 2 अर्ब 14 करोड 31 लाख रुपैयाँ पाएका छन्। त्यसैगरी विराटनगर महानगरपालिकाका लागि 1 अर्ब 19 करोड 24 लाख, ललितपुर महानगरपालिकाका लागि 1 अर्ब 13 करोड 87 लाख र वीरगञ्ज महानगरपालिकाका लागि 1 अर्ब 33 करोड 21 लाख रुपैयाँ विनियोजन गरिएको छ। बजेटको आकार प्रदेश स्थानीय तह अनुसार सानो ठुलो हुन सक्छ, तर बजेटको प्रभावकारिता र सान्दर्भिकता बढाउन सरकारले यसको उचित कार्यान्वयनमा ध्यान दिन आवश्यक छ। तर संघीय व्यवस्थालाई बलियो बनाउनका लागि बढी बजेट स्थानीय तह र प्रदेशका लागि छुट्याउनु पर्नेमा त्यसो नगरेको स्थानीय तहमा गुनासो बढेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट गणेशमान बसेलको रिपोर्ट। स्वास्थ्य सम्बन्धी अधिकार नागरिकले प्राप्त गरेको मौलिक अधिकार हो, तर के मौलिक हकमा समेटिएको स्वास्थ्य सम्बन्धी हक नागरिकले पूर्ण रूपमा पाएका छन्? सतहमै रहेर हेर्दा पनि हक व्यवहारमा न्यून देखिन्छ। अझ ग्रामीण क्षेत्रका नागरिकमा स्वास्थ्यको सहज पहुँच नै छैन। अझ कतिपय ठाउँमा त स्वास्थ्य उपकरण हुँदा समेत उपचार सेवा दिएको देखिँदैन। यस्तै समस्याबाट ग्रसित छन् ताप्लेजुङवासी। एक रिपोर्ट। ताप्लेजुङमा सञ्चालित जिल्ला अस्पतालका लागि गत आर्थिक वर्षमा प्रदेश सरकारको आर्थिक सहयोगमा बालबालिकाका लागि भेन्टिलेटर, आइसियू सहितको पेडियाट्रिक आइसियू खरिद गरियो। तर 1 करोड 8 लाखभन्दा बढी रकम खर्चेर खरिद गरिएको अत्याधुनिक उपकरणहरू सञ्चालनमा आएका छैनन्। त्यसैले ताप्लेजुङवासी जिल्ला बाहिर गएर उपचार लिन बाध्य छन्। अस्पतालमा उपकरणहरू हुँदा पनि सञ्चालनका लागि दक्ष जनशक्ति नहुँदा उपचारका लागि टाढा जानुपर्ने स्थानीयको बाध्यता छ। यहाँबाट ठुलो हस्पिटलहरू पनि धेरै टाढा छ। त्यो हिसाबले ताप्लेजुङमा आइसियू बेडहरू, त्यसमा पनि बालबच्चाहरूको निमित्त आइसियू बेड अत्यन्तै आवश्यक हो। यहाँबाट अब अर्को ठुलो अस्पताल लाँदाखेरि धेरै नै ठुलो खर्च हुने हुन्छ। त्यसैले सामान्य एउटा सर्वसाधारणले कम आयस्रोत भएको सर्वसाधारणले चाहिँ ठुलो अस्पतालमा लाने अवस्था छैन। आइसियू भेन्टिलेटरको भइदिएको भए हामीलाई बाहिर जानु पर्दैन थियो, खर्चहरू कम हुन्थ्यो। सेवा सुविधालाई छिटो सञ्चालनमा ल्याइदिए शिशु मृत्यु दर कम हुने थियो। अस्पताललाई 5 वटा बेड प्राप्त छन्, तर संरचना अभावका कारण 2 वटा बेड मात्र जोडान गरिएको छ। जोडान गरिएको बेडलाई समेत सञ्चालन गर्ने दक्ष जनशक्ति नहुँदा उपचार सेवा दिन नसकिएको अस्पताल प्रशासन बताउँछ। आइसियूमा त हाम्रो जस्तै भेन्टिलेटर, यो बेडहरू, हामीले आइसियूको बेड अनि मोनिटर सबै जोडान गरिसकेको छौँ। अब 5 वटा भनेर जुन हामीलाई आएकोमा चाहिँ हामीले भौतिक संरचना पनि कम भएकोले नभएकोले गर्दाखेरि 2टालाई चाहिँ हामीले सञ्चालनमा राखेको छौँ। तर सञ्चालनमा राख्यौँ भनेर सबै सामानहरू चाहिँ जडान गरेर उसमा छ, तर अब ट्रेन पर्सन हुनुहुन्न, मेन पावरको अभाव छ। जनशक्ति व्यवस्थापनका लागि आन्तरिक कोषलाई व्यवस्थित गर्ने र थप निर्णय गरेर प्रदेश तथा संघीय सरकार समक्ष अनुरोध गर्ने अस्पताल व्यवस्थापनको तयारी छ। आन्तरिक कोष चाहिँ बलियो बनाउन सक्यो भने सस्टेनली चाहिँ त्यही नै हुन्छ भन्ने हो। अर्को विषय, अब हामीले समितिले निर्णय गरेर प्रदेश र सङ्घहरूमा चाहिँ अनुरोध गर्न सक्ने एउटा बाटो छ। अब त्यसको लागि चाहिँ हामी थप छलफल गर्छौँ। अब यो प्रतिवेदनले यी सबै मसिना गरी तब सबै कुराहरूलाई इङ्गित गरेर ल्याउने भनेर हामीले कुरा राखेका छौँ। त्यसो भएको हुनाले यो प्रतिवेदन आइसकेपछि यी सबै कुरालाई सम्बोधन हुने गरी अब कति अगाडि बढ्न सकिन्छ भन्ने एउटा पिक्चर आउँछ कि भन्ने अपेक्षा हामी। अस्पतालमा हाल इमर्जेन्सीमा 7 सहित 30 वटा बेड सञ्चालनमा छन्। बिरामीको चाप भएका बेला कर्मचारीलाई भ्याइ नभ्याइ हुन्छ। यहाँबाट रेफर भएका बिरामीले झापाको बीएनसी अस्पतालसम्म पुगेर उपचार लिन बाध्य छन्। न्युज 24 टेलिभिजनका लागि ताप्लेजुङबाट टिभी जर्नलिस्ट प्रिसा बस्नेतको रिपोर्ट। अब स्पोर्ट्स न्युज।
नेपाल क्रिकेट संघ क्यानले आइसिसी विश्वकप लिग 2 मा हरेक खेलको जितमा खेलाडीलाई सुनही 20,000 दिने निर्णय गरेको छ। क्यानको विशेष साधारण सभाबाट नै हरेक जितमा प्रत्येक खेलाडीलाई क्यानको तर्फबाट 20,000 उपलब्ध गराउने निर्णय गरेको हो। नेपालले आइसिसी विश्वकप लिग 2 मा 36 खेलमा 19 खेलमा जित, 1 मा टाई र 15 खेलमा हार बेहोरेको थियो। क्यानले टाई समेत गरी 20 खेलका प्रत्येक खेलाडीलाई जुनही 20,000 दिनेछ। त्यस्तै लिग 2 मा पारसले नेपालबाट 4 खेल खेलेका थिए। आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडिआई सिरिजमा ओमान र अमेरिका विरुद्ध 2020 मा त्रिवी मैदानमा खेल भएको थियो। पारस खेल्दा नेपालले अमेरिकालाई दुवै खेलमा हराएको थियो। पारसले क्यानको निर्णय अनुसार 40,000 पाउनेछन्। नेपालले लिग 2 मा अन्तिम 12 खेलमा 11 मा जितका साथ शीर्ष 3 मा अन्त्य गरेको थियो। शीर्ष 3 मा अन्त्य गरेसँगै नेपालले आगामी 4 वर्षका लागि ओडिआई मान्यता जोगाउनुका साथै जिम्बाब्वेमा हुने विश्वकप छनौटमा सोझै स्थान बनाएको थियो। नेपाल 3 सातापछि जिम्बाब्वेमा हुने विश्वकप छनौटको तयारीका लागि दक्षिण अफ्रिका पुगेको छ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कालापानी समस्या समाधानका लागि प्रधानमन्त्री प्रचण्डले गरी वैकल्पिक बहसको सिर्जना। कालापानीको सट्टा बंगलादेश जोड्ने भूमि उपलब्ध गराउन भारतीय पक्षसँग पूरा भएको दावी। सत्तारूढ नेपाली कांग्रेसभित्रको द्वन्द्व चर्किँदै पार्टी नेतृत्व विरुद्ध युवा नेताहरू आक्रोशित। पार्टीभित्र सुधार चाहने र सुधार नचाहने गुट रहेको कांग्रेस महामन्त्री गगन थापाको तर्क। किन मैले आफूलाई बदले भने मात्रै मैले पार्टी बदलिनुपर्छ भनेर भन्न पाउँछु। भारत भ्रमणमा रहेका प्रधानमन्त्री प्रचण्ड मध्य प्रदेशमा पत्नी सीता दाहालको स्वास्थ्य लाभको कामना गर्दै उज्जैन स्थित महाकाल बाबाको मन्दिरमा विशेष पूजापाठ। पूजापाठमा संलग्न भएको भन्दै चौतर्फी आलोचना। सरकारले ल्याएको आगामी वर्षको बजेटमा प्रदेश र स्थानीय तहको उपेक्षा। संघीय व्यवस्थालाई सुदृढ बनाउने गरी बजेट नल्याएको भन्दै आलोचना। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। सांसदहरूलाई 5-5 करोड बाँड्ने सरकारको योजना खारेजीको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा संकल्प प्रस्ताव दर्ता गरेको छ। राष्ट्रपाको यस्तो संकल्प प्रस्ताव पास होला? पास हुन्छ भनेले तालीमा र पास हुँदैन भनेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।